नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 10 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त सदा जस्तै आज पनि फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना गर्दै देशनामा स्वागत टक्राउन चाहे र आज हाम्रो फेसबुक लाइभ धर्मदेशनाको निरन्तर देशनाको क्रममा आज 2 वर्ष हाम्रो पूरा भएको छ। तपाईहरुको लागि बढाइ छ। 2 वर्षसम्म हैन फेसबुक लाइभ धर्मदेशना सुन्ने एउटा अवसर हामीलाई मिल्यो, देशना गर्ने हामीलाई अवसर मिल्यो। त भगवान बुद्धले भन्नुभएको छ, कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं। बेला बखतमा धर्म श्रवण गर्नु मंगलकारी हो। यो धर्म श्रवण गर्ने, धर्म देशना गर्ने यो 10 पुण्य क्रियामा पर्दछ। हामीले पुण्य क्रिया गर्दाखेरि देशना गर्ने र देशना सुन्ने यो पनि पर्छ। त्यसैले देशना गर्नेलाई पनि पुण्य लाग्छ, देशना सुन्नेले पनि पुण्य लाग्छ। भन्देको कुरा गर्ने हो भने 2 वर्षसम्म पुण्य गर्न पाए र सुन्ने जति पनि उपासक उपासिकाहरू छन् उहाँहरूले पनि पुण्य गर्ने अवसर पाए। यो सारा श्रेय भगवान बुद्धलाई जान्छ र भगवान बुद्धले आजभन्दा 2500-2600 वर्ष अगाडि धर्मलाई साक्षात्कार गरेर लोकमाथि अनुकम्पा राखेर वसपल भगवान बुद्धले देशना नगरेको भए हामीले यो अवसर त पाउने थिएन नि। त्यसैले उहाँको देशना आदि मध्य र अन्तसम्म कल्याण गर्ने उपदेशहरू भनेको त्यतिकै होइन। उहाँको देशनाहरू पहिला पनि सान्दर्भिक, अहिले पनि सान्दर्भिक र पछि पनि त्यतिकै सान्दर्भिक। पहिला पनि कल्याण गरेको थियो, अहिले पनि कल्याण गर्छ र भोलि पनि कल्याण गर्नेछ। यो मंगलदायक कल्याणकारी उपदेशहरूलाई यसरी हामीले देशना गर्दै आइरहेको, सुन्दै आइरहेको आज 2 वर्ष पूरा भएको छ र 2 वर्षसम्मको अलिकति समीक्षा देशना हामी गर्छौं। 1 वर्ष पूरा भएको उपलक्ष्यमा त हामीले देवी स्कुलमा हामीले बृहत धर्म देशनाकै आयोजना गरेका थियौं। यो वर्ष पनि हामीले गर्दै छौं हैन। अलिकति समय मिलिरहेको छैन। समय मिल्ने बित्तिकै त्यो पनि कार्य हुन्छ गर्ने योजना त भइसकेको छ हैन। अब समय परिस्थिति पनि मिल्नु पर्यो। पोहोर साल पनि हामीले 1 वर्ष नागिसकेपछि कति दिन भइसकेपछि मात्रै गरेको भयो हैन। अब यो चैत्र महिनामा अलिकति व्यस्त भइयो। नभए पनि हामी बेला बेलामा अब ध्यान शिविरको माध्यमबाट, धर्म र ध्यान र ज्ञान शिविरको माध्यमबाट भए पनि हामी भेटौँला। त्यसमा त केही छैन। त्यो कार्यक्रम भए पनि गरौँला। त्यो आफ्नै ठाउँमा छ। त उपासक उपासिकाहरू, यतिन्जेलसम्म तपाईहरुले चाहिँ देशना सुन्नु भएर साथ सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मुरी मुरी कोटी कोटी साधुवाद टक्राउन चाहे र यो 2 वर्षको अन्तरालमा थुप्रै उटार चढावहरू भइयो हैन। कहिले देशना, कहिले समय पनि कहिले काहीँ यसो उसो भए। सुरुमा त हाम्रो 2-3 घण्टा नै जान्थ्यो।
अहिले हामीले घटाएर 1 घण्टाको गर्न लागिरहेका छौँ र भइरहेको पनि छ हैन। र यसो थुप्रै छ धर्म देशनाहरू गर्ने थुप्रै छ। यसमध्येमा थुप्रै चिजहरू देशना गरिए 2 वर्षको अन्तरालमा। अहिले हामीले चाहिँ प्रसङ्गहरू देशना गर्दैछौँ हैन। एउटा चाहिँ प्रेरणादायक विषयहरू, ज्ञानवर्धक कुराहरू, लोककथाहरू हैन र सन्दर्भहरू आदि इत्यादिहरू थुप्रै देशना गरे हैन। तपाईको अभिधर्म जस्तो गहन विषयहरू, प्रतीच्य समुत्पाद जस्तो गहन विषयहरू, ध्यानका कुराहरू, ज्ञानका कुराहरू हैन, सूत्रहरू, विनयहरू, अभिधम्महरूदेखि लिएर तपाईको चाहिँ मिलिन्द प्रश्न जस्तो चाहिँ एउटा चाहिँ दार्शनिक पाराको हैन देखि लिएर घर गृहस्थहरूको लागि गृह विनयदेखि लिएर तपाईको चाहिँ विभिन्न कुशल अकुशल आदि इत्यादि, चतुरार्य सत्य, आर्य अष्टाङ्गिक, यो सबै हामीले देशना गरिसक्यौँ। र आज मैले यसो विचार गरेँ, आज के देशना गर्नु पर्ला। हिजोसम्म चाहिँ अब भगवान बुद्धको जीवनमा भएको प्रेरक प्रसङ्गहरू पनि जोड्दै लगेको हैन। आज चाहिँ के गर्नु पर्ला भनेर चाहिँ तपाईहरुलाई चाहिँ एउटा मर्ज भन्छ त्यसलाई, 2 वर्षको त्यो देशनामा एउटा चाहिँ समीक्षा जस्तो देशना म यसो गरेको, यो गर्नु पर्ला आज भनेर। अब भन्देको त बिहान उठ्छु, बिहान उठेपछि आज के देशना गर्ने भन्ने सोच आउँछ अनि फेसबुकमा पोस्ट गरिहाल्छु। ल यो विषयमा आज देशना गर्नु पर्ला भन्छु, जलपान गर्न जान्छु, बुद्ध पूजा गर्छु, बुद्ध पूजा गरेर आइसकेपछि देशना गरिहाल्छु। समय ठिक्क मिलिरहेको छ 8 बजेको चाहिँ। कहिलेकाहीँ यताउता हुन्छ, त्यो आफ्नै ठाउँमा छ है। त समीक्षाको कुरा गर्ने हो भने जतिसुकै धर्म देशनाहरू सुने पनि भने पनि आखिरमा त्यहाँबाट निस्किने रस तपाईहरुलाई मैले आज अलिकति थोर बहुत दिन खोजेको। त भगवान बुद्धको धर्मले कसरी हामीलाई शुद्धिकरण गर्दै लान्छ, कसरी हामीलाई मुक्तिको मार्गमा दोर्याउँछ र कसरी हामीले परम सुख शान्ति प्राप्तिको त्यो अवसर प्राप्त गर्छ भन्ने विषयमा तपाईहरुलाई मैले यो सरसर्ती गर्न खोजेको। बुद्ध शिक्षाले हामीलाई सबभन्दा पहिलो 1 नम्बर है, तपाईलाई नम्बर टिपे पनि हुन्छ। बुद्ध शिक्षाले सबभन्दा पहिला हामीलाई कोमल बनाउन सिकाउँछ, कोमल बन्न सिकाउँछ, नरम कोमलता। बुद्ध शिक्षामा सबभन्दा पहिला नै कोमलताको आवश्यक हुन्छ। कोमल, मलिलो। तपाईले कतै जानुभयो, बिहारमा पुग्नुभयो, भन्तेहरूको अगाडि पुग्नुभयो, यानी कि बुद्ध धर्म संघको शरणमा तपाई जानुभयो भने सबभन्दा पहिला तपाईलाई के गराउँछ? बुद्ध शिक्षामा जानेले सबभन्दा पहिला तपाईको हृदयलाई कोमल बनाउने अभ्यास गराउँछ र कोमल बन्नु पनि पर्छ र बनाइन्छ पनि। त्यो भनेको के हो त भन्दाखेरि जता पुगे पनि तपाईले बुद्ध प्रतिमा, भगवान बुद्धहरू हैन, संघहरू भेट्यो भने तपाईले आफ्नो शिर निहुराउनुहुन्छ, हात यसरी जोड्नुहुन्छ। यो के को हो? के को यो गुणधर्म हो? यो कोमलताको गुणधर्म। कोमल बन्न सिक्नुस्, झुक्नु पर्ने ठाउँमा झुक्न सिक्नुस्। बुद्ध धर्म संघ त्रिरत्न सामुन्ने तपाई जति झुक्नुहुन्छ नि त्यति यो संसारमा तपाई उठ्न पाउनुहुनेछ। त्रिलोकमा जन्म जन्मान्तरसम्म तपाई उठ्न पाउनुहुनेछ। शिर थारो पारेर जिउने त्यो अवसर तपाईले प्राप्त गर्नुहुन्छ। तपाई कतै जानुभयो भने हो त्यो ठाउँमा के गर्नु पर्यो? झुक्नु पर्यो नि। झुक्नु पर्ने ठाउँमा झुक्नु पर्छ। उपासक उपासिका
हैन। त बुद्ध कति श्रेष्ठ छ, धर्म कति श्रेष्ठ छ, सङ्घ कति श्रेष्ठ छ यो संसारको लागि। जुन रत्नको सामुन्ने देवताहरूका राजा शक्र, देवराज इन्द्र पनि झुक्छ। तपाईँ हामी को? जुन रत्न सामुन्ने सम्पूर्ण देव मनुष्यहरू झुक्छन्। डराएर होइन, कोर काबले होइन, लोभ लालचले होइन, श्रद्धाले झुक्छ। श्रद्धाले, आस्थाले, गौरवले झुक्छ। त्यो झुक्न सक्नु भनेको चाहिँ कोमल बन्न सिक्नु। त्यसको माने के हो त भन्दाखेरि मान अभिमानलाई काट्नु हो कि। मान अभिमान, घमण्ड, ममकार, अहंकारलाई काट्नु हो। जबसम्म तपाईमा मान अभिमान, घमण्ड, अहंकार, ममकार हुन्छ तबसम्म तपाईमा ज्ञानको ज्योति पर्दै पर्दैन। ज्ञानको ढोका बन्दै हुन्छ। त भनिन्छ नि, तपाईले सुन्नु भएको होला, मैले पनि सुनेको छु, पढेको छु, बुझेको छु। अज्ञानीलाई बरु ज्ञानी बनाउन सकिन्छ, अभिमानीलाई सकिँदैन। जब कुनै विषयमा तपाईलाई चाहिँ अभिमान चढ्छ, सम्झिनुस् तपाई अब खरानी बन्दै हुनुहुन्छ। अभिमानी बनिन्छ खरानी। आगोको सिरानी मान्छे खरानी। अभिमानी भने त्यस्तो हुन्छ। अभिमानी, घमण्ड, मान अभिमानले बनेको कुरा पनि बिगार्छ, प्राप्ति पनि गुमिन्छ, लाभ पनि अलाभ हुन्छ अभिमानले। त्यसैले सबभन्दा पहिलो बुद्ध शिक्षामा सिकाएको अभिमानलाई छाड, घमण्डलाई छाड, ममकार अहंकारलाई छाड। त्यसैले भन्तीले एउटा कविता लेखेको छु नि, पढ्नु भएको छ तपाईले? कहिले काहीँ अभिमान छाए, घमण्ड आए, मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। कहिले काहीँ अभिमान छाए, घमण्ड आए, मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। घमण्ड आयो तपाईलाई, बुद्ध धर्म संघ तपाईको सामुन्ने भएन भने गएर मसानमा जानुस्। मसान त सबैको नजिकै हुन्छ नि। बुद्धलाई भेट्न पाइएन, धर्मलाई भेट्न पाएन, संघलाई भेट्न पाएन भने भगवान बुद्धले के भन्नुभएको छ? जाओ, घमण्ड चढेको छ भने मसान घाटमा चक्कर लगाएर आओ। त्यहाँ गएपछि शिर न्योरिने नन्योरिने कुरै हुँदैन। कस्ता कस्ता जलेको छ, कस्ता कस्ता थलेको छ, कस्ता कस्ता त्यहाँ के भएको छ हैन। आगोको सिरानी सबैले लगाएकै छ, खरानी सबै भएकै छ हैन। मृत्युले तपाईको भगवान शास्त्रलाई छोड्नु भयो नि, तपाई हामी को? त्यसैले अभिमान, घमण्ड चकनाचुर गर्नको निमित्त तपाईको सामुन्ने बुद्ध हुनु भएन, धर्म हुनु भएन, संघ हुनु भएन भने जानुस्, मसान घाटमा चक्कर लगाएर आउनुस्। चेतना जगाउनुस्। किन यो मसान घाट? सबको निधन हुन्छ। बाचुन्जेल मात्र धन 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 भनेर हिँड्ने त हो नि, आखिरमा सबै निधनै हुने हो। तपाईको अगाडि जतिसुकै धनवान भनेर लेखे पनि आखिरमा अन्तमा निधन भनेर लेख्छ। जतिसुकै धनवान भए पनि निधन नै हुने हो। त भगवान बुद्धको शिक्षामा सबभन्दा पहिला अभिमानलाई नै त्याग्न सिकाउँछ। घमण्ड, अभिमान, ममकार, अहंकारलाई नै छोड्न सिकाउँछ।
त्यो भनेको के हो? भगवान बुद्धको बुद्ध प्रतिमा आउने बित्तिकै घोडाले टेकेर, हातले छोएर, शिरले निहुरेर पञ्चाङ्ग वन्दना गराउँछ। त्यो के हो? यो शिर झुक्न सिकाउनु भनेको त ठुलो कुरा हो नि त। यो शिर भनेको झुक्नलाई कम्ता गाह्रो छ। जहिले पनि ठाडोको ठाडो, मै हुँ, अहंकार, अभिमान, ममकार, यसले मान्छेलाई अन्ततः मसान घाटमा पुर्याउने हो, खरानी बनाउने हो, अग्नि सिरानी बनाउने हो, के पनि बनाउँदैन। त्यसैले मान्छेहरू हामी कोमल भन्न सिक्नुपर्छ। कोमल भनेको नेवारी भाषाबाट भनिन्छ नि, नाइसी चौङ्गो मन, क्याटिस चौङ्गो मन। तपाईँ हाम्रो भाषाबाट मलिलो, कोमल। एउटा किसानले आफूसँग भएको बिउलाई कस्तो ठाउँमा रोपिन्छ ल भन्नुहोस् त? खस्रो, कडा, सुक्खा जमिनमा रोप्छ कि मलिलो, हैन, कोमल त्यस्तो माटोमा रोप्छ? पक्कै पनि त एउटा किसानले आफूसँग भएको त्यो बिउलाई मलिलो माटोमै रोप्छ र मलिलो माटोमा रोपेको बिउ नै टुसा पलाएर बोट बनेर वृक्ष बनेर फल दिन्छ। खस्रो कडा माटोमा रोपेको त्यो बिउ रोपे तापनि त्यो बिउमा त्यो ऊर्जा शक्ति, त्यो कोपिला, त्यो बिरुवा बन्ने, त्यो वृक्ष बन्ने, फल बन्ने, त्यसमा ऊर्जा शक्ति नै निस्किँदैन। त्यसैले उपासक उपासिकाहरू, तपाईको जीवनमा पनि यो मनलाई जति कोमल बनाउन सक्यो नि, त्यति यो कोमल मनमा उर्वरा भूमि जस्तो हुन्छ कि यो कोमल मन भनेको। यस्तो कोमल मनमा दान गर्नुहोस्, शील पालन गर्नुहोस्, ध्यान भावना गर्नुहोस्। यो दान शील भावना रूपी बिउ रोपेपछि त त्यसको फल त हराभरा फल्छ। किन त भन्दाखेरि मलिलो माटोमा बिउ उमार्ने ऊर्जा शक्ति भए जस्तो यो कोमलो मनमा पनि दानको फल दिने, शीलको फल दिने र ध्यान भावनाको फल दिने त्यो क्षमता, ऊर्जा शक्ति हुन्छ के उपासक। त्यसैले कहिले पनि यो मनलाई कडा, खस्रो नबनाउनुहोस्। त्यसको मतलब के हो? अभिमान, घमण्ड, मै हुँ, अहंकार हो। यो मनलाई कोमल बनाउनुहोस्। भगवान बुद्धको शिक्षाले सबभन्दा पहिला यही कुरा सिकाउँछ। ज्ञान दिने कुरा त अर्कै ठाउँमा छ। ज्ञान दिने कुरा त एकपछि अर्को गर्दै तपाईलाई सिकाउँदै जान्छ। सबभन्दा पहिलो कुरा तपाईलाई कोमल भन्न सिकाउँछ। याद गर्नु भएको छ तपाईले? भन्दैहरू भेट्नुभयो, तपाईले ज्ञान लिने त कुरै छोड्नुहोस् त, पछि ज्ञान लिएला, पछि के पाइएला पाइला, तर तपाईले भन्ने उहाँलाई के संस्कार सिकाइरहेको छ? हात जोडेर बिन्ती गरेर वन्दना भन्ते भन्ने सिकाइरहेको छ। शिर निहुराएर, हैन, हात जोडेर, यो कोमलताको प्रदर्शन हो। भगवान बुद्धको अगाडि त पञ्चाङ्ग वन्दना, भन्तेहरूको अगाडि बसी त्यस्तो परिस्थिति मिल्यो भने त पञ्चाङ्ग वन्दना गर्छ। यो के को चाहिँ यो के हो? यो के को प्रदर्शन हो? यो कोमलता। त ज्ञान दिनु अगाडि तपाईलाई पहिला संस्कार दिन्छ कि बुद्ध धर्मले। एउटा सम्यक संस्कार दिन्छ कि। तपाईको ससाना बच्चाहरू हेर्नुहोस् त, तपाईले त्यो बच्चाहरूलाई ज्ञान दिन छोड्नुहोस् न। आमा बुवाले आफ्ना बच्चाहरूलाई भगवान बुद्धको शिक्षा नै दिनु अगाडि पहिला के दिन्छ? दिनै सक्दैन बच्चाहरूले। त्यसलाई त के दिन्छ? पहिला सम्यक संस्कार दिन्छ, कोमल बन्ने संस्कार दिन्छ। भन्तेहरूलाई वन्दना गर्न सिकाउँछ, शिर निहुराउन सिकाउँछ, घोडा टेकेर वन्दना गर्ने सिकाउँछ। सिकाउँदैन? दान गर्ने सिकाउँछ, यसो बस्ने सिकाउँछ। यद्यपि त्यो बालकले तपाईको चाहिँ कपी क्याट गरिरहेको हुन्छ, तर त्यो ज्ञानको अगाडि जुन सम्यक संस्कार उसलाई दियो नि, त्यो सम्यक संस्कारले त्यो सम्यक शिक्षामा त्यो परिवर्तन हुन अब धेरै समय लाग्दैन।
संस्कारी बनाउँछ कि हामीलाई सबभन्दा पहिला संस्कारी। कस्तो संस्कारी बनाउँछ त भन्दाखेरि अभिमान त्याग्ने संस्कार बनाउँछ, कोमल बन्ने संस्कार बनाउँछ, त्यस्तो दिन्छ। त्यसैले सम्यक संस्कारमा हुर्किनुस्, सम्यक संस्कार नै दिनुस्। कसैलाई शिक्षा दिनु त त्यो पछिको काम हो, पहिला संस्कार दिनुस्। कस्तो संस्कार? सम्यक संस्कार। त्यसैले तपाईहरु बिहारमा जानुभयो भने, भन्देहरुको अगाडि बस्नुभयो भने तपाईलाई पहिला के गराउँछ? शिर नेउराउन लगाउँछ, हात बिन्ती गर्न लगाउँछ। त्यो कोमल बन्ने अभ्यास हो, त्यो कोमल बन्ने अभ्यास हो। तपाईको उर्वरा भूमि बन्ने, तपाईको उर्वरा मन, उष्णता, मनमा उष्णता ल्याउने अभ्यास हो त्यो। त्यसैले 1 नम्बरमा बुद्ध शिक्षाले हामीलाई के सिकाउँछ? कोमल बन्ने सिकाउँछ, एउटा संस्कारी बन्न सिकाउँछ भनेको। त्यसलाई चाहिँ हाम्रो भाषाबाट भन्ने हो भने संस्कारी बन्न सिकाउँछ। तपाईले पनि आफ्नो मनलाई कोमल बनाउनुस्। त्यो कोमल मनमा अब तपाईले जे कर्म गर्नुभयो, जे धर्म गर्नुभयो, त्यसको फल तपाईले फलाउन सक्नुहुनेछ, नत्र भने सकिँदैन। किसानले आफूसँग बिउ छ भन्दैमा उसले चाहिँ उर्वरा भूमि पाइएन भने त्यो बिउबाट के पनि उमार्न सक्दैन। कडा त्यो चट्टानमा त्यो छरेर त के पनि पाउँदैन नि। त्यसरी तपाईको हृदय पनि चट्टान जस्तो कडा बनाउनु भयो भने दानै गरे पनि, सिले गरे पनि, ध्यानै गरे पनि तपाईले त्यसको फल पाउँदैन। किनभने तपाईमा अभिमान जो छ नि, बुद्ध शिक्षामा अभिमानलाई ठाउँ छैन, घमण्डलाई ठाउँ छैन, ममकार अहंकारलाई ठाउँ छैन। कसैले ठाउँ दिन्छ भने त्यो बुद्ध शिक्षामा पर्दैन। बुद्ध शिक्षामा नपर्ने मान्छेले बुद्ध शिक्षाको फल पाउँछ त? पाउँदैन। यदि तपाईले मनलाई, हृदयलाई कोमल बनाउन सक्नुभयो भने तपाई बुद्ध शिक्षामा पढ्नुभयो। बुद्ध शिक्षामा फल्ने फलहरू श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त फल जस्ता यो महान फल, नागलोकदेखि देवलोकसम्म जति पनि रत्न, अनर्ग रत्नहरू छन्, ती रत्नहरू भन्दा पनि कयौं गुना चाहिँ महान छन् एउटा श्रोतापन्न फल। सकृतागामी त छोड्नुस् न, अनागामी त छोड्नुस् न, अरहन्त फल त छोड्नुस् न। कति अनर्ग रत्नहरू प्राप्त गर्ने अवसर हुन्छ जब तपाईले आफ्नो हृदयलाई कोमल बनाउनुहुन्छ। त्यो कोमलता भनेको चाहिँ तपाईमा श्रद्धा वृद्धि होस् भनेर कि, श्रद्धा रूपी सम्यक संस्कार विकास गर्नुको निमित्त बुद्ध शिक्षाले सबभन्दा पहिला त्यही सिकाउँछ। याद गर्नु भएको छ तपाईले? याद गर्नु भएको छ? गरेको छैन, त्यही भएर त मैले भनिरहेको। भन्दैले त्यहाँ भन्नुपर्ने कारण त हो, गरेको छैन नि तपाईहरुले, हैन? अब दोस्रो कुरा है, आज समय धेरै नहोला, फेरि दोस्रो कुरातिर जाउँ। भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ? अर्को, कमलको फूल जस्तै बन्न सिकाउँछ। कमलको फूल देख्नु भएको छ तपाईले? भगवान बुद्धको प्रतिमाहरू हेर्नुहोस् तपाईले, भगवान बुद्ध केमा बसिरहनु भन्छ? तपाईले देख्नु भयो होला प्राय गरेर चाहिँ कमलको फूलमा। त्यो कमलको फूलमा भगवान बुद्ध त्यत्तिकै बस्नु भएको होइन। तपाईले सुन्नु भएको होला, भगवान बुद्ध लुम्बिनी बगैँचामा जन्मिनु हुँदाखेरि 7 पाइला हिँड्नु भयो र एक पाइलामा कमलको फूलले उहाँलाई चाहिँ थापेर लिनुभयो। उहाँका पाइलाहरूलाई कमलको फूलले थापेर लिनुभयो। क्या मजा! हैन? त्यो कमलको फूल, भगवान बुद्धको जीवनमा कमलको फूलको कति महत्व छ भन्दाखेरि, तपाईले कमलको फूल देख्नु भयो होला। कमलको फूल कहाँ फुल्छ? हिलोमा फुल्छ। हिलो नभइकन फेरि कमल फुल्दैन। तर हिलोमा फुलेर पनि कमलको फूल हिलोबाट अलग भएर छुट्टै प्रकारको सौन्दर्य, सुगन्ध फैलाएर उसले आफ्नो जीवनलाई चाहिँ जीवन्त पारेको हुन्छ कि। याद गर्नु भएको छ तपाईले? अब हाम्रो नेपालमा त जुनसुकै फूलहरू पनि अब चल्छ पनि, तर तपाईले विदेशमा जानुभयो भने भगवान बुद्धले प्राय जस्तो चाहिँ कमलको फूल चढाउँछ।
तपाईँ बर्मा जानुभयो भने त्यहाँ चाहिँ स्वेट गाउँ आदि इत्यादि विभिन्न चाहिँ भगवान बुद्धहरूको स्थानहरूमा त्यहाँ कमलको फुलहरू बिक्री गरिरहेको हुन्छ कि। अनि त्यो भगवान बुद्धको प्रतिमा जाँदाखेरि कमलको फुलहरू सबैले किनेर लान्छ कि। अब हाम्रोमा चाहिँ अब कमल पोखरीमा नै कमलको फुल छैन, नामको मात्रै भइसक्यो, कमलको फुलै छैन। हाम्रो गुरु भन्थे स्याडो उपनिता विवंश, आफ्नो चाहिँ कुती भनौँ न स्याडो बस्ने स्थानको अगाडि चाहिँ सानो भए पनि कमलको फुल रोपेर पोखरी एउटा बनाइरहेको हुन्छ कि उहाँले चाहिँ। बिहान उठ्ने बित्तिकै कमलको फुल हेर्नुपर्छ र हेर्नुहोस् कमलको फुल हिलोमा फुलेर पनि हिलोबाट अलग भएर सुगन्ध सौन्दर्य छरेर आफूलाई जीवन्त पारेको छ। बास भगवान बुद्धको शिक्षा पनि त्यही हो। त्यतिकै त्यो कमलको फुलमा भगवान बुद्ध विराजमान हुनुभएको होइन। त यो संसार हिलो मैलो जस्तै छ। यहाँ लोभ छ, द्वेष छ, मोह छ, मान छ, अभिमान छ, घमण्ड छ, ईर्ष्या छ, उद्देश्य छ, कुकुर छ, थिनमिद्ध। अरे बापरे, हिलै हिलो, ढोका छ, घाट छ, विश्वासघात छ। हैन, दुःखै दुःख छ। यो शरीर दुर्गन्धै यो सारा चीजहरू के हो त भन्दाखेरि संसारमा जन्म लिइसकेपछि यो संसार भनेको एक किसिमको हिलो जस्तो, जसले तपाईले आफ्नो शरीरलाई चाहिँ दुर्गन्ध ठाने जस्तो। यो शरीर पनि एउटा दुर्गन्धले भरिएको त हो नि। भित्र के छ र? के पनि छैन। दुर्गन्धले भरिएको यो वास्तविक रूपमा भन्ने हो भने सत्य तितो हुन्छ होला, तर सत्य चाहिँ यो शरीर भनेको दुर्गन्धले भरिएको, पोको पारेको, बाहिर मात्रै राम्रो प्लास्टिकले पोको पारेर भित्र के न फोहोरहरू हालेको जस्तो त हो नि यो शरीर। यो छालाले लेपेको दुर्गन्धको खानी, दुर्गन्धको पोको हो यो शरीर। हो यस्तै नै यो संसार भनेको हिलो मैलो हो, हिलो मैलो। लोभ द्वेष मोह यो क्लेशहरूले भरिएको यो संसार, यो त्यो नाना तरिका हिलो। त यो संसारमा हामी चाहिँ जन्मिसक्यौं, जसरी भए पनि जसरो गरे पनि हामी जन्मिसक्यौं। त यस्ता हिलो मैलो भएको यो संसारमा हामी जन्मे पनि यो हिलो मैलोबाट अलग भएर आफूले जीवन्त पार्नुपर्छ हामीले। कमलको फुलले जस्तो फुल्न त हिलोमै फुलेको, फुल्न त हिलोमै फुलेको, तर त्यो हिलो भन्दा अलग भएर सुगन्ध सौन्दर्य बढेर आफूलाई जीवन्त पारे जस्तै यो संसार भनेको लोभ द्वेष मोह क्लेशबाट व्याप्त यो संसारमा हामी जन्मेर पनि हामी त्यो लोभ द्वेष मोहबाट अलग भएर हामीले आफूलाई जीवन्त पार्नुपर्छ। अलिकति बढी भयो क्या बोलेको? फेरि यस्तो कुरा गरे भने अलिकति आवाजै ठुलो हुन्छ। अलिकति ठुलो भयो क्या हो? फेरि अब बिस्तारै भन्छु है। लोभ द्वेष मोह रूपी क्लेश, मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच्च जस्ता यो सम्पूर्ण कुराहरू भनेको यो संसारिक हिलो हो कि मैलोहरू हो कि कसिङ्गरहरू फोहोरहरू हुन् यिनीहरू। यसले यो संसारलाई चाहिँ दुर्गन्धित बनाएको छ। साराको मन मस्तिष्कमा दुर्गन्ध फैलाइदिएको छ। यस्तो संसारबाट यो संसारमा आइसकेपछि यस्ताहरूसँग हामी ठोक्किन्छ, छोइन्छ, पखाल्नु पर्छ। यस्तो अब हिलोमा हिँड्नु परेपछि हिलो त लागिहाल्छ, तर यस्ता लोभ द्वेष मोह यस्ता क्लेशहरूबाट अलग भएर हामी जिउनुपर्छ के उपासक। यस्ता हिलो मैलोबाट अलग हुनुपर्छ। यस्ता हिलो मैलो छुनै नसकिने गरी तपाईले कमलको फुललाई हिलो राखेर त्यो कमलको फुलमा हिलोले त्यो छुन सक्छ र? सक्दैन नि। हो त्यस्तरी बन्नुपर्छ भनेको। त्यो कुरा हामीलाई सिकाउँछ भगवान बुद्धको शिक्षाले दोस्रो नम्बरमा। राग छ यो संसारमा थाहा छ, द्वेष छ, मोह छ, मान छ, अभिमान छैन त? छ नि। तपाईहरु त घर गृहस्थीमा बसेको मान्छेहरू पञ्चशील पालन गर्ने भन्दै कति झगडा गर्नुपर्ने हुन्छ हैन? कस्तो गाह्रो छ नि बासको। अब यस्तो संसार भनेको हिलो मैलोको संसार।
यसबाट कमलको फूल जस्तो अब तपाईले अभ्यास गरेर आफूलाई चाहिँ निखारेर आफ्नो यो मनुष्य जीवनको सौन्दर्य प्रस्तुत गर्नुपर्छ, सुगन्ध फैलाउनु पर्छ र आफ्नो यो जीवनलाई जीवन्त पार्नु पर्छ। मरेर गए पनि कसैले पनि तपाईलाई ठिक्कै पर्यो मरेर गयो भन्ने नहोस् न, ओहो गयो र साह्रै सम्झोस्। आफूलाई जीवन्त पार्ने, सबैको मन मस्तिष्कमा जीवन्त पार्नुपर्छ क्या आफूलाई। त्यसैले उपासकहरू हामीले पनि आफ्नो जीवनलाई कमलको फूल जस्तै बनाउनु पर्छ। यो संसारिक यो ढ्याच, यो हिलो मैलोबाट अलग पारेर, यो लोभ द्वेष मोह रूपी हिलो मैलोबाट आफूलाई पनि अलग पारेर यो जीवनलाई फलाउनु छ, फुलाउनु छ। यो जीवनको सुगन्धलाई फिजाउनु छ। फूलको सुगन्ध त तपाईको हावा चल्ने एउटै दिशामा मात्रै फैलिन्छ। मनुष्यले आफ्नो सुगन्धलाई फैलायो भने 10 दिशामा फैलिन्छ, चाहे त्यहाँ हावा चलोस् नचलोस्। यो जीवनको सौन्दर्य चारै दिशामा फैलिन्छ र यो जीवनलाई चाहिँ जीवन्त बनाउने। दोस्रो नम्बरमा यो सिकाउँछ भगवान बुद्धले। भगवान बुद्धको शिक्षाले हामीलाई यो सिकाउँछ। आज 2 वर्षसम्मको देशनामा पनि यही शिक्षा हो। तपाईले बनाउनुस्, तपाईले आफूलाई कमलको फूल जस्तो बनाउनुस्, हैन? हिलोमा फुलेर पनि कमलको फूलले आफूलाई अलग राखेर आफूलाई जीवन्त पारे जस्तो तपाईले पनि यो लोभ द्वेष मोह रूपी यो संसारबाट आफूलाई अलग पारेर आफूलाई जीवन्त पार्नुस्। बस यति हो दोस्रो नम्बरको शिक्षा। अर्कोतिर जाउँ। पुग्यो यतिले? पुगेन भने थप्दिउँला? पुग्यो होला। अब अर्कोतिरै जाउँ। अब तेस्रो नम्बरमा भगवान बुद्धको शिक्षाले के सिकाउँछ त? के सिकाउला जस्तो लाग्यो तपाईलाई? 2 वर्षसम्म त देश नसुनेको हो नि। कानले मात्र सुन्नुभयो कि हृदयले पनि सुन्नुभयो? हिजो मैले तपाईलाई चाहिँ देश नगरेँ, कानले होइन देश नसुन्ने, यो हृदयले सुन्ने। हृदयले भगवान बुद्धको शिक्षालाई त कानले मात्र देश नसुनेर त कमलको फूल बन्न सक्दैन। त्यही हिलो मैलोमा त्यो ठिचिएर मिचिएर त्यो हिलो मैलामा परेपछि के हुन्छ? हिलो मैलामा परेको हो, तपाईको हिरा भए पनि त हिलो मैलाले लिप्तिएपछि त त्यो हिरासम्म पनि फोहोर हुन्छ। कमलको फूल भन्ने के हिलो मैलोबाट बिल्कुलै अलग। तेस्रो नम्बरमा के होला? तपाईलाई थाहा छ, तर चाहिँ तपाईहरुले चाहिँ भन्न मात्र नसकेको के मलाई त्यो थाहा छ कि अलि लाज मान्ने, अप्ठ्यारो मान्ने मात्रै हो। कतिले त मनमा त्यो मुसुमुसुमा हाँसेर भनिरहेको होला, यही होला के भने अनुमान गरेर होला। अनुमानले चल्दैन बुद्ध शासन। अनुमानले हुँदैन। अनुमान भनेको सही हुनु पनि सक्छ, गलत हुनु पनि। ठोक्केर भन्न सक्ने शिक्षा भनेको बुद्ध शिक्षा हो। ठोक्केर भन्न सक्छ त्यस्तो शिक्षा। तेस्रो नम्बरमा हामीलाई भगवान बुद्धको शिक्षाले के सिकाउँछ त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गर्न सिकाउँछ। उपासकहरू के सिकाउँछ? कर्म र कर्मको फलमा विश्वास गर्न सिकाउँछ। त्यो भनेको के हो? यादिसं वपते हुइजं तादिसं हरते फल। त्यो भनेको के हो? जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। त्यसरी नै जस्तो कर्म गर्यो त्यस्तै प्रतिफल आउँछ। बस यही हो तेस्रो नम्बरमा सिकाएको। तपाईँ हामीले सिक्ने पनि त्यही हो, सिकाएको पनि त्यही हो र सिक्नु पनि पर्छ, त्यही सिक्नुपर्छ। मजा आइरहेछ हैन? ओहो, निचोडेर के धर्मलाई निचोडेर त्यसको रस पिउने के क्या मजा हुन्छ नि त। उखुलाई निचोडेर त्यसको गुलियो चीज खान पाउँदाखेरि चाहिँ क्या मजा हुन्छ जस्तो हो। त्यस्तै हो धर्मको लागि पनि रस यो निचोड्ने के। यो जति मैले देशना गरे पनि आखिरमा यही कुराहरुमा त समेत छ नि यो सबै कुरा। तेस्रो नम्बरमा कर्म र कर्मको फलमा विश्वास गर्न सिकाउँछ। आलु रोप्नु भयो, आलुै फल्छ।
सुन्तला रोप्नुभयो, सुन्तले फल्छ। आलु रोपेर हे भगवान मलाई यो आलुको बिउबाट मलाई सुन्तला फलाइदिनु भनेर तपाईँले जप गर्नुहोस्, तप गर्नुहोस्, ध्यान गर्नुहोस्, जेसुकै गर्नुहोस्, यज्ञ गर्नुहोस्, यज्ञ गर्नुहोस्, यसुकै गर्नुहोस्, तपाईँको आलुको फलले बिउले तपाईँले सुन्तला फलाउन सक्दैन। फल्दैन त त्यो नियमै मिल्दैन, त्यो सूत्रै नमिलेपछि त हिसाब किताब मिलेन नि। तपाईँ त हिसाब किताबको विद्यार्थी पनि होला नि त। तपाईँले सूत्र नमिल्ने सूत्र राखेर हिसाब किताबको एन्सर निकाल्न सक्नुहुन्छ? सक्दैन। त्यो हुँदैन, त्यो स्वभावै होइन त्यो। त आलु रोपेपछि आलु नै फल्छ। कसरी फल्छ? एउटा रोपेपछि 10 वटा, 100 वटा, 1000 वटा फल्छ। फल्ने विधि त्यस्तो छ। फेरि एउटै रोपेर एउटै मात्र फल्दैन। फेरि एउटा रोप्नु भयो भने तपाईँले 10 वटा, 100 वटा, 1000 वटा फल्छ। बिउ भने त्यस्तो हुन्छ। सुन्तलाको बिउ रोप्यो भने सुन्तले फल्छ। एक कर्म र कर्मको फल भनेको त्यस्तो हो। जे रोप्यो त्यही फल्छ। एउटा बिउ रोप्यो धेरै फल्छ। सिक्नु भएको छ होइन? त तपाईँले जीवनमा पनि जस्तो कर्म गर्नुभयो त्यस्तै प्रतिफल पाउँछ। राम्रो गर्नुभयो राम्रै फल पाउँछ, नराम्रो गर्नुभयो नराम्रो। जस्तो मति त्यस्तै गति। जस्तो मति त्यस्तै गति, त्यसमा फरकै पर्दैन। अब तपाईँ के चाहनुहुन्छ? सुन्तला चाहनुहुन्छ? आलु रोपेर तपाईँले सुन्तलाको आशा गर्ने तपाईँ मूर्ख कि पण्डित? सुन्तला रोपेर होइन मलाई आलु चाहियो, तरकारी खानु परेको छ, मलाई कहाँ सुन्तलाले हुन्छ? सुन्तलाको बिउ रोपेर अनि तरकारीको आशा गर्ने मान्छे तपाईँ पण्डित कि मूर्ख कि पण्डित? होइन? एउटा किसानले काम गराएको मात्र हेर्नुहोस् न, त्यहाँबाट धेरै भगवान बुद्धको शिक्षा त्यहाँबाट पनि पाउँछ। अरे भगवान बुद्धको शिक्षा भनेको त यो ब्रह्माण्डमा सर्वव्यापी रूपमा फैलिएको छ। जतासुकै पनि छ उहाँको शिक्षा। जता हेरे पनि भगवान बुद्धकै शिक्षा पाउँछ। आज संसारमा जसले जतिसुकै भने पनि, जतिसुकै ज्ञान प्राप्त गरे भने त्यो सबै आखिरमा त्यो भगवान बुद्धको शिक्षामा त्यो हुन्छ। त्यो कसैले अलिकति शिक्षा लिएर चाहिँ आफूले विद्वान भन्छ पनि त्यो पनि भगवान बुद्धको त्यो 84,000 धर्म स्कनको एउटा शिक्षा हुन्छ कि त्यो। आफूले जतिसुकै आफूलाई चाहिँ ज्ञानी भने पनि त्यो सबै ज्ञान भगवान बुद्धकै हो कि। भगवान बुद्ध भनेकै ज्ञान हो। जताबाट खोलाहरू बगे तापनि आखिरमा मिसिने त तपाईँको कहाँ हो त भन्दाखेरि समुद्रमै हो कि। नाम मात्र फरक हो नि। यो जमुना, यो यमुना, यो गंगा, नाना थरीका आखिरमा बगेर जाने त समुद्रै हो। भगवान बुद्धको शिक्षा त समुद्र हो। जसले जस्तो सुकै नाम राखेर गरे पनि आखिरमा अन्तसम्म मिल्न आउने त मेल गर्न आउनै पर्छ। उनीहरूको अन्तिम गन्तव्य भनेको भगवान बुद्धकै चतुर आर्य सत्य शिक्षा नै हो कि। त्यसैले मैले अरू यो शिक्षाहरू भनेको त बग्दैछ बिचाराहरू, अन्तस आउनै पर्छ। यो चतुर आर्य सत्यमा त नआइकन त शिक्षा टुङ्गिँदैन। समुद्रमा नआइकन त टुङ्गिँदैन। किन त्यहाँ नआयो भने त बिचमै सुकेर जानु पर्यो। यस्तो हो उपासक-उपासिकाहरू। त्यसैले जति पनि सत्यहरू, धर्महरू अन्तस चतुर आर्य सत्य, चतुर आर्य यो धर्ममै टुङ्गिन्छ। टुङ्गिनै पर्छ। यदि त्यो उसले आफ्नो धर्मलाई टुङ्ग्याउने हो भने, उसले आफ्नो धर्मलाई निचोडमा पुर्याउने हो भने अन्तस भगवान बुद्धको यो चतुर आर्य सत्य, चतुसत्य विनिमुत्तो धम्मो नाम नति। चतुर आर्य सत्य विहीन सत्य भनेको त धर्मै होइन। चतुर आर्य सत्य नरहेको, चतुर आर्य सत्य रहित होइन, धर्म त धर्मै होइन। त्यसैले कर्म र कर्मको फलमा विश्वास गर्ने शिक्षा भगवान बुद्धले प्रदान गर्नुभएको छ। कर्म र कर्मको फलमा कति मजा छ है उपासक-उपासिकाहरू। त्यसैले तपाईलाई सुख चाहिन्छ भने सुख हुने कर्म नै गर्नुपर्छ। त्यो भगवान बुद्धले देशना गर्नुभएको छ।
तपाईले दुःख मन पर्दैन भने दुःख हुने कुरालाई त्याग्नुपर्छ। त्यो पनि भगवान बुद्धले देशना गर्नुभएको छ। यो काम नगर है, यो कर्म गर है भनेर। त्यस्ता कर्म गर्न सक्ने कसले त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गर्न सक्नेहरूले मात्रै त्यस्तो कर्म गर्न सक्छ। यो गहन छ, यो कर्म र कर्मको फलको विषयमा चाहिँ धेरै गहन छ, धेरै गहन छ। र अर्को कुरा यो पनि पुग्यो होला है, यतिले त पुग्यो होला नि त। अब हाम्रो बसोबास गर्न धेरै ज्ञानी भइसक्यो नि त, अलिकति भने पनि धेरै बुझ्ने भइसक्यो, त्यसैले धेरै भन्नु आवश्यक नहोला जस्तो लाग्छ कि। त्यसैले उपासक-उपासिकाहरू सबै सत्ता कम्म सका सम्पूर्ण प्राणीहरू कर्ममा नै निहित छन्। स्वर्ग जाने नरक जाने सबै आफ्नै कर्मले हो। कसैले तपाईलाई म तिमीलाई स्वर्ग लान्छु भनेर कसैले लानै सक्दैन। कसैले भन्छ भने त्यो जस्तो भ्रम फैलाएको अरू के पनि हुँदैन। म तिमीलाई नरकमा पठाइछु भनेर चाहिँ कसैले डर देखाएर पनि तपाईलाई के गराउँछ। कसैले पनि तपाईलाई चाहिँ तपाईको कर्म बिना तपाईलाई कसैले पनि नरकमा पठाउन सक्दैन। कसैसँग डर मान्नै पर्दैन। हामीलाई त कसैले लोभ देखाएर लोभी बन्ने पनि सिकाएको छैन, कसैले डर देखाएर चाहिँ त्रसित हुने सिकाउनु पनि परेको छ। आफ्नो कर्मलाई शुद्ध गर, निर्भय निर्लोभी भएर आफ्नो जीवनलाई अगाडि बढ्ने, त्यो कर्म र कर्म फलको सिद्धान्तमा। तपाईले कर्म र कर्म फलको सिद्धान्तमा तपाईँ उभिनु भएन भने अरूले तपाईलाई चाहिँ लोभ देखाएर म तिमीलाई स्वर्ग लान्छु आऊ न बाबु भनेर यसरी फकाउन सक्छ, बच्चालाई त्यो चक्लेट खुवाए जस्तो। कसैले तपाईलाई चाहिँ डर पनि देखाउन सक्छ, त्रास पनि देखाउन। डर त्रास देखाएर धर्म हुँदैन, लोभ लालच देखाएर पनि धर्म हुँदैन। भगवान बुद्धको शिक्षामा न लोभ लालच देखाउँछ, न चाहिँ डर त्रास देखाउँछ, मात्र कर्म र कर्मको फल विषयक शिक्षा प्रदान गर्दछ। त्यसैले स्वर्ग र नरक भनेको त्यो कर्म र कर्मको फलको हिसाबबाट स्वर्ग र कहाँ छ, नरक र कहाँ छ, यहीँ छ, तपाईँको हातैमा छ। स्वर्ग कहाँ छ, मेरो हातमा छ। नरक कहाँ छ, तिम्रै हातमा छ। निर्वाण त आफ्नो हातमा छ भने यो स्वर्ग कहाँको कुरा हो र? के पनि होइन। स्वर्ग भनेको त र भगवान बुद्धको शिक्षा अनुसार हाम्रो अन्तिम लक्ष्य स्वर्ग पनि होइन। स्वर्ग भनेको के हो र उपासक-उपासिकाहरू? के ठुलो कुरा भयो र? निर्वाणको अगाडि त के ठुलो कुरा र? समुद्रको अगाडि एउटा एक बाल्टिन पानी जस्तो हो, त्यो के पनि कुरा होइन। हामी त समुद्रको यात्रा गर्दैछौँ, के बाल्टिनको कुरा गर्छौँ हामी? त्यसैले बुद्ध शिक्षामा कर्मको फल सिद्धान्त अनुसार हाम्रो जीवनको लक्ष्य भनेको स्वर्ग होइन। हाम्रो जीवनको लक्ष्य भनेको निर्वाण हो। निर्वाणमा पुग्ने हो हामी त। निर्वाणमा पुगेपछि हाम्रो यात्रा टुङ्गिन्छ। यो स्वर्ग भनेको टुङ्गिँदैन, तपाईँको घुम्नुपर्छ, भवचक्रमा परिरहनुपर्छ। भवचक्रमा चलिरहन्छ यो कर्मफलको सिद्धान्त जानिएन भने। है, तेस्रो नम्बरमा हाम्रो कर्म र कर्मको फलकोमा विश्वास गर्ने। कर्ममा आफ्नो त्यो भनेको के हो त भन्दाखेरि कर्ममा विश्वास गर्ने र अत्ताय अत्तनो नातो आफ्नो मालिक आफै बन्न सिक्छ उसले, न कि अर्काको दास बन्छ। ऊ त आफ्नो मालिक आफै बन्छ। कर्मको विषयमा धेरै कुराहरू छ उपासक-उपासिका। त्यसैले भगवान बुद्धले तपाईँलाई दास बन्न सिकाएको छैन, तपाईँलाई मालिक बन्न सिकाएको छ। अब जो जी सपी च्यो जो भने भन्छ नि त हाम्रो ज्ञानपिङ पण्डितले। मनुष्य जीवन भनेको जो जी सपी च्यो जो हुनु। तपाईँ आफू मालिक बन्न सक्ने मान्छे दास बन्न गएर अनि यसो गरेर ए भगवान प्रार्थना गरेर त्यो भक्ति भावले, त्यो भक्ति भावले खुसी हुने त्यो देवताहरू भोलि रिसायो भने के हुन्छ? आफूलाई भए हुनु जेल चाहिँ खुसी नभएपछि रिसाउने मान्छेहरू तपाईँलाई मनपर्छ? त्यस्तासँग संगति गर्नु नपरे हुन्छ भन्ने तपाईँलाई लाग्छ नि? त्यस्तै हो। त्यसैले उपासक कर्ममा विश्वास गर्नुहोस्, कसैको आशा पनि गर्नु पर्दैन। कर्ममा विश्वास कसैसँग डर पनि मान्नु पर्दैन। तपाईँ निर्धक्क हुनुहोस्। भगवान बुद्धको शिक्षामा यही सिद्धान्त अपनाउनुपर्छ। र अर्को कुरा उपासक-उपासिकाहरू, भगवान बुद्धको शिक्षाले हामीले के सिकाउँछ? कारण कार्य धर्म सिकाउँछ।
त्यो कारण कार्य धर्म भनेको कस्तो? कुनै पनि कार्य कारण नभइकन हुँदैन। जे भइरहेको छ त्यसको पछाडि कुनै कारण छ। कारण र कार्य भनेको त्यस्तो। त्यत्तिकै यो संसारमा के पनि हुँदैन। तपाईलाई दुःख आयो त्यसको पनि कारण छ, तपाईलाई सुख आयो त्यसको पनि कारण छ, हैन? दुःख सुख त्यत्तिकै आएको होइन। तपाईको कारण कार्य धर्मको सिद्धान्त अनुसार दुःख पनि आफूले गरेर नै आएको हो, आफ्नो कर्मले गरेर हैन, आफ्नै कारणले आएको, सुख पनि आफ्नै कारणले आएको। अनि दुःख आयो भनेर किन मात्तिनु पर्यो? सुख आयो दुःख आयो भनेर किन आत्तिनु पर्यो? सुख आयो भनेर किन मात्तिनु पर्यो? यो त कारण कार्य धर्म हो। तपाईलाई सुख आएको छ त तपाईले चाहिँ सुख हुने कर्म गरेर आएको छ, कारण त त्यहाँ हो नि। तपाईलाई दुःख आएको छ, दुःख हुने कार्य पनि तपाईले गरेर आउनु भएको छ। त्यसैले धैर्य गर्नुस्, सहनशील भएर अगाडि बढ्नुस्। यस्तो त जीवनमा आइरहन्छ। यस्ता कारण कार्य धर्महरू त आइरहन्छ। समस्या आयो, दुःख आयो, पीड आयो, चोट आयो, यसको कारण के हो? त्यो बुझेर तपाईँ अगाडि बढ्ने हो। जीवनमा ठुल्ठुला पहाडहरू चाहिँ तपाईले चढ्नु पर्छ। पहाड रूपी त्यो समस्याहरू तपाईलाई थिच्न आउँछ, त्यतिकै आएको होइन उपासको। त्यसको पछाडि कारण छ, कारण छ। त्यो कारणलाई तपाईले बुझ्नुभयो भने त्यो दुःखलाई एकैछिनमा निर्मूल पार्न सक्छ तपाईले। कारणै जानेपछि त जस्तै तपाईकोमा दुःखको सागरमा हामी डुबिरहेको कारण के हो? तृष्णा हो भन्ने कारण हो। कारण त्यो हो। तृष्णाले गर्दाखेरि आज तपाईलाई दुःख भइरहेको छ। तृष्णाको कारणले तपाईँ आज भव संसारमा चक्रमा घुमिरहनु भएको छ। यो अविद्या र तृष्णाले निर्मूल गर्न सक्यो भने त परम सुख शान्त प्राप्त हुने हो भन्ने कुरा भगवान बुद्धको यो कारण कार्य धर्म हेतु प्रत्यय कारण कार्य धर्म, यो कुरा हामीलाई भगवान बुद्धको शिक्षाले सिकाउँछ के उपासक उपासिका। त्यसैले तपाईको जीवनमा ठुल्ठुला दुःखहरू आओस्, कष्टहरू आओस्, पीरहरू आओस्, चिन्ताहरू आओस्, जसुकै आओस्, डराउनु पर्दैन। त्यो आएको कारण छ, त्यसको बिउ छ, त्यसको जरा छ। त्यो जरा के हो भन्ने चाहिँ पत्ता लगाएर त्यो जरालाई निर्मूल गरिदेऊ, सारा दुःख, सारा समस्या, सारा पीड सेट। त भगवान बुद्धको शिक्षाले यही कुरा सिकाउँछ, यही कुरा सिकाउँछ उपासक उपासिकाहरू। 2 वर्षसम्म तपाईले देशना गरेको यही विषयहरूमा मात्रै घुमिरहेको हुन्छ। यही विषयहरूमा मात्रै घुमिरहेको हुन्छ। कारण कार्य धर्मको पनि बुझ्नुभयो होला है। धेरै लामो नबनाऊ, एउटा अर्को पनि थपौँ भनेर मात्रै यहाँ 2 बज्न लागिसक्यो। र अर्को कुरा के सिकाउँछ त भन्दाखेरि भगवान बुद्धको शिक्षामा यथाभूत दर्शन गर्ने। यथाभूत दर्शन गर्ने भनेको चाहिँ वर्तमानमा जिउन सिकाउँछ। यथाभूत दर्शन भनेको वर्तमानमा जिउन सिकाउँछ। र वर्तमानमा जिउन सिक्नु भनेकै के हो त भन्दाखेरि अनित्य दुःख अनात्मालाई बोध गर्ने हो। भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ? वर्तमानमा जिउन सिकाउँछ। न अतीत हो न भविष्यमा, जिउन तपाईलाई वर्तमानमा सिकाउँछ। वर्तमानमा जिउनुस्। यो शरीरमा वर्तमानमा के भइरहेको छ? अनित्य हो नि। तपाईँ अहिले हेर्नुहोस् त पहिला कस्तो थियो यो शरीर, अहिले झलक्क हेर्नुहोस् त पहिला कस्तो थियो, अहिले कस्तो हुन्छ। अब यो यस्तै भइरहँदैन, पछि फेरि परिवर्तन हुन्छ। यो त परिवर्तनशील छ यो जीवन हो। यसलाई जानेर, दुःखलाई चिनेर, अनात्मालाई बोध गरेर जिउनु भनेकै वर्तमानमा जिउनु हो। यसले हामीलाई वर्तमानमा जिउन सिकाउँछ। र भगवान बुद्धको शिक्षामा तपाईले यो अनित्य दुःख अनात्मा ज्ञान दर्शन गर्नको निमित्त तपाईले वर्तमानमा जिउन सिकाउँछ भगवान बुद्धको शिक्षाले।
त्यसैले तपाईले यो अनित्य दुःख अनात्मालाई बोध गर्नको निमित्त वर्तमानमा जिउनु पर्छ भने तपाईलाई सतिपत्थान विपස්සना भावना अभ्यास गर्नुस्, तपाई वर्तमानमा जिउनुहुन्छ। सतिपत्थान विपස්සनामा चाहिँ अतीत र भविष्यमा जिएर त्यो विपස්සनाको त्यो रस पिउन सक्नुहुन्न। त्यसमा वर्तमानमा जिउने अभ्यास छ। त्यो वर्तमानमा जिउने अभ्यास गर्दा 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 तपाईले अनित्य देख्नुहुन्छ, दुःख देख्नुहुन्छ र अनात्मा देख्नुहुन्छ। बासको बसेर भगवान बुद्धको शिक्षामा सिकाउने विषय भनेको यिनीहरू नै हुन्। वर्तमानमा जिउन सिकाउने, अन्तत वर्तमानको अनित्य दुःख र अनात्मा बोध गर्ने, अन्तत बासको सक्यो। जीवन जीवन्त भयो। अब जीवनको लक्ष्य, जीवनको उद्देश्य पूरा भयो। अब मनुष्य भएर जन्मेको सार भयो। जीवन सार भयो। त भगवान बुद्धले तपाईको जीवन तपाईले जन्म लिनु भएको छ। यो दुर्लभ जीवनलाई सार अर्थमय बनाउनको निमित्त तपाईलाई वर्तमानमा जिउन सिकाउँछ के अन्तत। त्यो भनेको सतिपत्थान विपස්සना ध्यान भावना हो। तपाई अभ्यास गरेर हेर्नुस्, जब कसैले वर्तमानमा जिउँछ नि तब मात्रै उसले आफ्नो जीवनको रस पिउँछ कि जीवनको स्वाद उसले थाहा पाउँछ र जीवन धन्य हुन्छ। सारा संसार अब शून्य, जीवन त धन्य। सांसारिक विषयवस्तुहरूबाट अब अलग। त भगवान बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ। भगवान बुद्धको शिक्षाले हामीले यही सिकाउँछ। 2 वर्षसम्म तपाईहरुको लागि मैले फेसबुक लाइभमा धर्म देशना गरे। जति देशना गरे पनि आखिर त सिकाउने भनेको यही हो, कोमल बन्न सिकाउँछ हैन? तपाईको लागि कोमल बन्न सिकाउँछ। त्यसपछि तपाईले कर्म र कर्मको फलमा विश्वास गर्न सिकाउँछ। कमलको फूल जस्तो बन्न सिकाउँछ। कारण कार्य धर्मलाई बोध गर्न सिकाउँछ। अन्ततः वर्तमानमा जिउन सिकाउँछ। यस्तै कुराहरु तपाईं टिप्पण गरेर राख्नुस्। तपाईले जति पनि देशनाहरु सुन्नुस्, यसैमा घुमिरहेको हुन्छ। त हामीले बुझ्नुपर्ने पनि यही हो कुरा। र अनित्य दुःख अनात्म बोध भइसकेपछि त अन्तस भगवान बुद्धले के भन्नुपर्छ? सब पापस्स करणं कुशलस्स उपसम्पदा सचित्त परियोधपनं येतं बुद्धानुशासनं। सम्पूर्ण पाप कर्महरु नगर, कुशल कर्महरु गर, आफ्नो चित्तलाई शुद्ध पार, यही बुद्धहरुको शिक्षा हो भनेर भन्नुभएको छ नि त ढम्पद अर्थ कथामा। त अन्तस भगवान बुद्धले हामीलाई सिकाउने भनेको यही हो। कुनै पनि पाप कर्म नगर्नु। त्यो शारीरिक, मानसिक, वाचिक। पाप कर्म भनेको आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने। कुशल कर्महरु गर, सम्पूर्ण कुशल कर्म, शरीर वचन मनबाट आफूलाई पनि उपकार हुने, अरूलाई पनि उपकार हुने कुशल कर्महरु गर र आफ्नो चित्तलाई शुद्ध पार। चित्तमा भएको लोभ, द्वेष, मोह रूपी क्लेशलाई झिकेर फ्याक र यसलाई शुद्ध पार। यही हो बुद्धहरुको शासन, बुद्धहरुको शिक्षा, बुद्धहरुको अनुशासन भनेको यही हो। यसलाई सम्यक शिक्षा भनेर भनिन्छ। यही सिकाउँछ भगवान बुद्धको शिक्षाले अन्तस। बस पुग्यो है। धेरै छन् तर यति मात्रै भने मैले। सबैलाई साधुवाद। आज 2 वर्ष पुगेको उपलक्ष्यमा मैले समीक्षा देशना नामक शीर्षक राखेर देशना गरेँ। जति पनि धर्म देशनाहरूको सार यही हो। तपाईले बुझ्नुहुन्छ, त्यसलाई ग्रहण गर्नुहुन्छ र जीवनमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ र जीवनलाई जीवन्त पार्नुहुन्छ। कमलको फूल जस्तै हिलोबाट अलग भएर फुल्ने, फल्ने जीवन्त फूल जस्तो
तपाईले पनि आफ्नो जीवनलाई चाहिँ जीवन्त पार्न सक्नु हुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको यो 2 वर्षसम्मको फेसबुक लाइभको निरन्तरताको 2 वर्ष पुगेको उपलक्ष्यमा समीक्षा डेस्न मैले यही टुङ्ग्याएँ। भवतु सब मङ्गलङ। सबैलाई साधुवाद छ। आजसम्म देशना सुनेर साथ सहयोग गर्दै आउनु हुने उपासक उपासिकाहरूको लागि धेरै धेरै मुरी साधुवाद व्यक्त गर्न चाहे है त। मुरी साधुवाद व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू यस्तै साथ सहयोग गर्ने क्रममा अब हाम्रा उपासक उपासिकाले त अब हामीले निर्माणाधीन त्रिबोधी विपස්සना ध्यान केन्द्र हामीले निर्माण गर्दैछौँ। धेरै ठुलो हामीले चाहिँ प्रोजेक्ट बनाएका छौँ है। ठुलो प्रोजेक्ट बनेपछि ठुलै हैन सबै ठुलै विषयहरू चाहिन्छ। त्यसको लागि साथ सहयोग गरिरहनु भएको छ धेरै उपासक उपासिकाहरूले। त्यसको लागि त धेरै धेरै साधुवाद छ हैन। अब कतिले त भगवान बुद्धको प्रतिमाहरू पनि दान गर्नुभएको छ, कतिले आर्थिक दान गर्नुभएको छ, कतिले जग्गा दान गर्नुभएको छ हैन, कतिले चाहिँ सक्दो रूपमा सहज साथ सहयोग गरिरहनु भएको छ हैन। सानो प्रोजेक्ट भएन त्यो। अलिकति सबैको लागि निर्वाण जानको निमित्त एउटा केन्द्रबिन्दु नै बनाइदिउँ कि भनेर हामीले चाहिँ योजना बनाएका छौँ। ध्यान केन्द्र भनेको त निर्वाण जाने एउटा स्टेसन हो नि। निर्वाण जाने स्टेसन हो त्यहाँ ध्यान बसेर तपाईँले टिकट काट्ने हो ल निर्वाणको। कर्मरूपी टिकट काटेर निर्वाण पुग्ने हो। त हिजो उपासक एकजना हाम्रो क्यानाडामा बस्नुहुन्छ, नेपाली नै हुन्, क्यानाडामा बस्नुहुन्छ। अहिले नेपाल फर्किनु भइरहेको हुनाले चाहिँ उहाँहरू चाहिँ हिजो भन्देलाई बिहारमा आएर भेट्न आउनुभएको थियो र उहाँहरूले पनि केही त्रिबोधी विपස්සना ध्यानको निर्माणको लागि सहयोग गरेर जानुभएको थियो। उहाँहरूको लागि पनि अनुमोदन गर्नको निमित्त मैले यहाँ टिपेको छु है। हिजो बिहारमा आउनुभए डाक्टर राजु तुलाधर र रत्नपूर्ण तुलाधर उपासकहरू हिजो चाहिँ अब क्यानाडा जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ बिहारमा आउनु भएर पोहोर साल पनि आउनुभएको थियो है। यसपालि चाहिँ उहाँहरूले चाहिँ त्रिबोधी विपස්සना ध्यान केन्द्रको लागि भनेर श्रद्धा दान स्वरूप 1,05,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ डाक्टर राजु तुलाधर र रत्नपूर्ण तुलाधर उपासकलाई धेरै धेरै साधुवाद छ र कुनै दिन ध्यान केन्द्र पूर्ण निर्माण भइसकेपछि अवश्य पनि ध्यान बस्न आउनु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। यो पुण्यको अनुभवले सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। यसरी नै बुद्ध धर्मसँगप्रति श्रद्धा आस्था गौरव राखेर दानशील भावनाले कुशल कर्म गर्दै जान सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। उहाँहरूले चाहिँ देशनाहरू सुन्दै आउनु भएको छ है र उहाँहरूको धर्मप्रति धेरै आस्था श्रद्धा पनि रहेको देखियो है। धेरै धेरै साधुवाद छ। उपासिका राजु तुलाधर र रत्नपूर्ण तुलाधर उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी अब हाम्रो चाहिँ आजलाई दिन गरौँ त उपासक उपासिकाहरूले पुण्यानुमान गरौँ। 2 वर्षसम्मको निरन्तर धर्म देशनामा साथ सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले सुख होस्, निरोगी होस्, दीर्घायु होस्, जय होस्, मङ्गल होस्, कल्याण होस् र बुद्ध शासनमा यसरी निरन्तर देशना सुन्ने हैन साथ सहयोग गर्ने र कर्म धर्म गर्दै अगाडि बढेर अन्ततः मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभाशिष व्यक्त पनि गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुटिङ मास्तिर बन्दी लगायत श्रद्धेय गुरुवर स्यादव उपनिचा पिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित होस् र तपाईँ हामी सबैको ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमान गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो
ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मंगलं। सबैलाई साधुवाद।